नमस्कार सम्पूर्णमा हजुरहरूलाई हजुरको नेपाली भान्सामा स्वागत छ र नववर्ष 2083 सम्पूर्णलाई हार्दिक मङ्गलमय शुभकामना छ। आज म हजुरहरू सामु एकदमै छिटो मिठो बन्ने अन्डा भुजाको रेसिपी लिएर उपस्थित भइसकेकी छु। सर्वप्रथम त एउटा कराईमा थोरै तोरीको तेल तताउनुहोस्। तेल तातिसकेपछि एउटा अन्डालाई पनि फ्राई गर्नुहोस्। यसलाई चाहिँ हजुरहरूले चलाउँदै पकाउनुहोस् किनकि हामीलाई टुक्रा पारेको अन्डा नै चाहिन्छ। अन्डा मजाले पकाउनु पर्दछ। हजुरहरूले अन्डा चिउरा फ्राई त खानु भइसक्यो होला, तर अन्डा भुजा पनि एकचोटि ट्राई गर्नुपर्ने रेसिपी हो। अब ठुलो कटोराको 1 कटोरा भुजा हालेर पनि एकछिन फ्राई गर्नुहोस् ताकि भुजा पनि क्रन्ची होस् भनेर। खाँदाखेरि पनि मिठो हुन्छ। यो चाहिँ हजुरहरूले मिडियम हिटमा 2-3 मिनेट जति चलाउँदै पकाउनु पर्दछ ताकि भुजा अन्डा नडढोस् भनेर हो। अब भुजा पनि क्रन्ची भइसकेपछि यहाँ मैले 2वटा काटेको हरियो खुर्सानीलाई पनि राखेँ र त्यसपछि एउटा मिडियम साइजको प्याजलाई पनि मसिनो गरेर काटेर हाल्नुहोस्। यसलाई पनि एकछिन चलाउँदै पकाउनु पर्दछ। त्यसपछि स्वादअनुसार नुन, आधा सानो चम्चाको बेसार, आधा सानो चम्चाको धुलो खुर्सानी र 1 सानो चम्चा धनिया जिराको धुलोलाई पनि हालेर मजाले चलाउनु पर्दछ ताकि सबै मरमसलाहरू पाकोस् भनेर हो। यसलाई पनि मिडियम हिटमा 2-3 मिनेट पकाइसकेपछि हाम्रो भुजा अन्डा बनेर पनि तयार भयो। हेर्नुहोस् त, हेर्दै खाउँ खाउँ लाग्ने हाम्रो भुजा अन्डाको रेसिपी एकदमै सजिलो र छिटो नै बनेर पनि तयार हुन्छ। मैले चाहिँ भुजा अन्डा फ्राईलाई एउटा भाँडोमा सर्भ गरेकी छु र यसलाई अझै मिठो र कलरफुल बनाउन साइडमा काँक्रोको स्लाइस र लाम्चो गरेर काटेको गाजरलाई पनि राखेकी छु। यसो गर्नाले चाहिँ हेर्दा पनि राम्रो देखिनुका साथै खाँदा पनि एकदमै मिठो हुन्छ। यो चाहिँ मस्ट ट्राई रेसिपी हो। एकचोटि हजुरहरूले घरमा पनि यसरी नै बनाएर खानुहोला र यो नयाँ वर्ष हर्ष उल्लासका साथ साथीभाइ, दिदीबहिनी, परिवारजन तथा आफन्तजनमा खुसीका साथ मनाएर रमाइलो गर्नुहोला।